नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरी र टेक्निकल पाटोलाई सँगै लिएर उपस्थित भएका छौँ र आजको बजार हेर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ बिहानदेखि नै एकदमै भोलाटाइल रहेको छ मार्केट घरि तल घरि माथि एकदमै ठुला ठुला चुचुरा र खाल्डाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ 2 बजे पछाडि केही माथि बस्न खोजेको हो कि जस्तो चाहिँ देखियो तथापि तलतिरै आयो र ओभरअलमा यदि हेर्नुहुन्छ भने 2 अङ्कले हिजोको भन्दा बढेर बन्द भएको छ र प्री ओपनमा अलिकति माथि ओपन भएको थियो तथापि प्री ओपनभन्दा घटेर बन्द भएपछि रेड क्यान्डल बन्यो तर 2 अङ्कले मार्केट बढेर बन्द भयो आज 100 कम्पनीले कमाए 140 कम्पनीले गुमाए 4 कम्पनी अनचेन देख्न सक्नुहुन्छ र टप गेनरमा यदि हेर्नुहुन्छ भने सिओआरबिएल सिन्धु आरएलएफएल डोल्टी एमपिएफएलमा लगभग 10%ले कमाएको छ त्यसै गरी सिएचडिसी 9.62 एसएमडिसी 9.58 जिआरडिबिएल 9.57 साइन पनि 9.46 र एमएचएलमा 7.67%ले कमाएको हामी देख्न सक्छौँ भने टप लुजरमा पनि केही कम्पनीहरू छन् टप लुजरको कम्पनीहरू यहाँबाट केआरबिएलले गुमायो मातृले गुमायो त्यसै गरी सम्पदाले गुमाएको छ लगभग केआरबिएलले 10% गुमाएको छ आज टप टर्नओभरमा यदि हेर्नुहुन्छ भने एचआरएलले सबैभन्दा बढी 980 चाहिँ कारोबार एभरेज प्राइसमा कारोबार गरेर एलटिपी 980 रह्यो र सबैभन्दा बढी टर्नओभर लियो भने अपी इबिएल एसएचपिसी र सिएचडिसीको कारोबार उच्च रहेको हामी देख्न सक्छौँ त्यसै गरी सब इन्डेक्सको अवस्था हेर्नुहुन्छ भने आजको दिनमा हामीले हेर्नुपर्ने हुन्छ सब इन्डेक्समा ब्याङ्किङ र डेभलपमेन्ट केही पोजिटिभ रह्यो फाइनेन्स झन्डै 5%ले बढेर बन्द भएको छ आजको मार्केटमा फाइनेन्सले राम्रो टेवा दिएको हामीले देख्न सक्छौँ किन भन्दा फाइनेन्स सेक्टर यदि अलिकति बढेको थिएन भने आज मार्केट अलिकति तल आउन सक्ने सम्भावना चाहिँ यहाँनिर हामी देख्न सक्थ्यौँ त्यो कारणले गर्दा इन्भेस्टमेन्ट सेक्टर केही पोजिटिभ त्यसै गरी अदर इन्डेक्स पोजिटिभ घट्नेमा सबैभन्दा बढी ट्रेडिङ इन्डेक्स र त्यस पछाडि होटेल एन्ड टुरिज्म ट्रेडिङ इन्डेक्स 2%भन्दा बढी र होटेल एन्ड टुरिज्म 1%भन्दा बढीले घटेको हामी देख्न सक्छौँ भनेर बुझ्न सकिन्छ यहाँनिरबाट यदि हेर्नुहुन्छ भने मार्केटको यो अवस्थाबाट अब के हुन्छ त बजारमा भन्ने कुराहरूको लागि मैले टेक्निकल पार्टमा जानकारी गराउने कोसिस गर्नेछु मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु सेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरा स्वरूप ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त र अब म चार्टमा जान चाहन्छु आजको चार्ट 2968 लेभलमा पुगेर बन्द भएको छ आजको बजारलाई यदि हेर्नुहुन्छ भने मैले अस्तिको मार्केटमा भनेको थिएँ कि बजारको यो लेभलबाट एउटा तलको अवस्था छ जुन 2944-2945 लेभल हामी हेर्न सक्छौँ आज पनि लगभग त्यही लेभलसम्म आयो लोमा तर त्यो लेभलभन्दा मा तल जान सकेन र माथि नै क्लोज भयो र हाईको कुरा गर्नुहुन्छ भने आजको दिनमा हाई बनाउँदाखेरि मार्केटले जुन 3000 लेभलभन्दा माथि गएको थियो ओभरअल्ली 3048 लेभलभन्दा माथि हाइट ब्रेक गरेपछि मात्रै हामी बाई गर्न सक्छौँ भन्ने कुरा मैले गरेको थिएँ अथवा यो बिचमा चाहिँ मार्केट केही साइडवेज बस्न सक्छ अथवा साइडवेज बस्न सक्ने भन्ने कुरा देखिएको छ मार्केट घट्दाखेरि कारोबार रकम कम आएको छ कारोबार रकमको कुरा गरिनँ मैले अघि कारोबार रकम 18.90 अरब झन्डै 19 अरबको कुरा आएको छ 19 अरब भनेको एकदमै लो मानिन्छ किन भन्दा 29 अरब भन्दा बढीको कारोबार भइसकेको मार्केटमा 19 अर्ब भनेको झन्डै 30% हाराहारीमा कारोबार रकम घटेको छ होइन त्यो भनेको चाहिँ अलिकति मार्केट चाहिँ आज सेन्टिमेन्ट वाइज हेर्नुहुन्छ भने अलिकति इन्ट्रेस्ट कम भएको हामी देख्न सक्छौँ मार्केटमा भन्ने कुरा बुझिन्छ त्यो कारणले गर्दा ओभरअल मार्केटलाई हामी वेट एन्ड वाच गर्नुपर्छ यो बेलामा भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ यहाँनिर हाइकेनएसी क्यान्डल एउटा लगाएर हेऱ्यौँ भने हाइकेनएसीले आज चाहिँ इन्डिसिजन देखाएको छ भन्ने कुरा बुझ्नु पऱ्यो है त हाइकेनएसीको इन्डिसिजन ओभरअल्ली पनि मार्केटले इन्डिसिजन क्रिएट गरेकै छ भन्ने कुरा बुझ्न सकिन्छ जुन स्पिनिङ टप क्यान्डल चाहिँ बनाएको छ स्पिनिङ टप क्यान्डलले इन्डिसिजन नै देखाउँछ भन्ने कुरा बुझ्न सकिन्छ ओभरअल मार्केटमा त्यसरी हेर्दाखेरि अब मार्केट कता जान्छ त भन्दाखेरि अवश्य पनि यो मार्केटबाट
तल अथवा माथिको कुरा आउँछ र ओभरअल्ली भोलिको बजारलाई पनि हेर्नुहुन्छ भने तपाईँले केही डिसिजन लिनुपर्छ भने एटलिस्ट 3,000 को लेभल चाहिँ ब्रेक गरोस्, आजको हाईलाई ब्रेक गर्यो भने चाहिँ केही सेन्टिमेन्ट क्रिएट हुनसक्छ अथवा मार्केट अलिकति साइडवेज भएको कारणले गर्दा यो साइडवेज मार्केट नै केही समय रहन पनि सक्छ भन्ने कुरा बुझिन्छ। अब आवर्ली टाइम फ्रेमलाई यदि हेर्नुहुन्छ भने लास्टको 1 घन्टामा केही पोजिटिभ रातो हरियो क्यान्डल बन्यो, तथापि भोल्युम पनि केही आएको हामी देख्न सक्छौँ। बाँकी 3 वटा क्यान्डल चाहिँ सानसानो क्यान्डलहरू भनेर बन्द भएको छ, एकदमै मार्केट चाहिँ भोलाटाइल आज चाहिँ देखिएको थियो। र यसरी हेर्दाखेरि अब इन्डिकेटरको कुरा गर्ने हो भने त के छ त इन्डिकेटर भनेर हामीले हेर्छौँ भने इन्डिकेटरमा मैले स्टोकास्टिकलाई देखाउँछु, स्टोकास्टिक लोअर लेभल लोअर जोनमा छ आवर्ली टाइम फ्रेम अनुसार हेर्दाखेरि भन्ने कुरा बुझिन्छ भने डेली टाइम फ्रेमबाट हेर्दाखेरि अलिकति नेगेटिभ चाहिँ स्टोकास्टिकमा देखिन्छ, तथापि मार्केटको ओभरअल सेन्टिमेन्ट भने पोजिटिभ हुन सकेको अवस्था छैन। सायद अब टपमा छ, टपमा यदि यही लेभलमा साइडवेज बसेर केही लेभलमा साइडवेज करेक्सन भयो भने, जसलाई हामी टाइम करेक्सन भन्छौँ, टाइम करेक्सन भयो भने त्यस पछाडि फेरि मार्केटले माथि ब्रेक गर्न सक्ने सम्भावना, अथवा कता ब्रेक गर्छ त मार्केटले 2944 भन्दा तलतिर ब्रेक गर्छ अथवा 2944 भन्दा माथितिर बसेर 3,000 नै ब्रेक गरेर माथि बस्छ, त्यो अनुसार चाहिँ स्ट्राटेजी बनाउनु पर्ने हुनसक्छ भन्ने कुरा चाहिँ बुझिन्छ है त। अब तपाईँलाई इन्डिभिजुअल स्टकको स्ट्राटेजी कस्तो गर्ने त मार्केटमा कुन बाई गर्ने कुन सेल गर्ने भन्ने विषयमा जानकारीको लागि चाहिँ तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ। त्यसको लागि मेरो व्हाट्सएप नम्बर 9841316025 अगाडि 98 है 9841316025 तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ फर पर्सनल गाइडेन्स सर्भिस, जहाँ मैले तपाईँको स्टकको एनालाइसिस गरेर त्यसको के छ त पोजिसन, बाई सेल होल्ड के गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउने गर्छु। त्यस्तो खाले एनालाइसिसको लागि हामीसँग जोइन हुन सक्नुहुन्छ भने अर्कोतर्फ चाहिँ ओभरअल मार्केटलाई यदि वाच गर्ने हो भने ओभरअल मार्केटलाई मार्केटले कता देखाउँछ त दिशा भन्ने कुरा पनि एकदमै मार्केटमा कन्फिडेन्स नदेखिएको कारणले गर्दा यसै हो भन्ने चाहिँ अवस्था छैन, किन भन्दा रेसिस्टेन्ट जोन हो, हामीलाई थाहा छ 3,000 को लेभल, त्यो रेसिस्टेन्ट जोनमा मार्केट छ। रेसिस्टेन्ट जोनमा दुईवटा कुरा हुन्छ, कि त ब्रेक गरेर मार्केट माथि बस्छ, त्यो भयो भने मार्केट 3200 को हाइटसम्म जान सक्ने सम्भावना हुन्छ भने, यदि ब्रेक गर्न सकेन भने केही लेभलमा तल आएर करेक्सन लिएर पनि माथि जान सक्ने सम्भावना हुन्छ, त्यो कारणले गर्दा अलिकति यसमा चाहिँ वाच गर्नुपर्ने हुन्छ। र एटलिस्ट मार्केट तल आयो भने यो ग्याप फिल गर्न पनि आउन सक्छ भन्ने अर्थमा पनि बुझ्नु पऱ्यो, त्यो ग्याप फिल गर्न आयो भने पहिलो भनेको लगभग 2860-62 को लेभल हुनसक्छ भन्ने कुरा हो, र यो ग्याप फिल गरेर पनि पुगेन मार्केटमा करेक्सन भने त्योभन्दा तलको लेभल भनेको अर्को स्विङ लो जुन 2633 आसपास हुनसक्छ, तथापि यो ग्याप छ, यो ग्याप आसपासमै आएर फर्क्यो भने जुन सुपर ट्रेन्ड भन्दा पनि माथिबाटै फर्कन सक्ने सम्भावना यहाँनिर देखिने भएको कारणले गर्दा हामीले एटलिस्ट केही समय मार्केटमा वेट एन्ड वाच गर्न चाहिँ सक्छौँ भन्ने कुरा हो। अब यो बिचमा आफूसँग भएको स्टक के गर्ने त भन्दा आफूसँग भएको स्टक चाहिँ साइडवेज मार्केटमा होल्ड गर्न सक्नुहुन्छ, नयाँ बाईको लागि कन्फर्मेसन एटलिस्ट भोलि बाई गर्न के गर्ने भने 3,000 भन्दा माथि सस्टेन हुने भयो भने बाई गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। त्यो कारणले गर्दा ओभरअल मार्केटलाई हेर्नुभन्दा पनि इन्डिभिजुअल स्क्रिप्टलाई हेर्नुभयो भने त्यो चाहिँ अलिकति उपयुक्त हुनसक्छ भनेर चाहिँ बुझ्न सकियो है त। र आजलाई मैले चाहिँ भिडियो यति नै गरेको छु, छोटो भिडियो गरेको छु, र भोलि फेरि यस्तै भिडियो लिएर उपस्थित हुनेछु भन्दै तपाईँसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते।